गरेर सिडियो त्यहाँको डिएसपी सबैलाई भनेर तपाईँ यो गृह मन्त्रालयमा जानकारी गराउनुहोस् भने गृह मन्त्रालयलाई उहाँले जानकारी गराउनु भएको छ, गृह मन्त्रालयले केही गरेकै छैन। एउटा कुरा के क्लियर छ भन्दाखेरि 1816 भारतको सुगोली सन्धिमा काली नदीलाई नेपाल र भारत बिचको सीमा नदीको रूपमा मानेको छ। त्यो त भएकै छैन, कोशी उच्चमाको कुरा आएको छ, यस्तो काम चाहिँ नगरियोस्। एकातिरको समस्या समाधान नगर्ने, नयाँ नयाँ कुराहरू सिर्जना गर्दै जाने। अहिले नकारात्मक धेरै रूपमा बन्नुभन्दा पहिले नै यसलाई हल गर्नको लागि भारतले लचकता देखाउनुपर्छ, यथाकथामा उभिनुपर्छ र अरू नेपाल र त्यो भूभागले गर्दाखेरि अरू कुनै रणनीतिक रूपमा समस्या खडा हुन्छ कि कालापानी क्षेत्र हाम्रो भने हामी दाबी गरिरहेको बेलामा यस्तो गम्भीर कुरा गर्ने अनि कर्मचारी भाग्ने निजलाई कारवाही गर्नुपर्छ भन्ने त्यसको एउटा बैठक समेत नबसिकन त्यसका निर्णयहरूको कुनै प्रतीक्षा पनि नगरिकन भारतले चाहिँ आफ्नो नक्सामा राजनीतिक नक्सामा एकतर्फी ढङ्गले समावेश गरेर प्रकाशित गरिसकेपछि त्यो मित्रताको भावना विगतका बैठकहरूको भावना कुनै हिसाबले पनि त्यो जस्टिफाई हुन नसक्ने भएपछि हामीले चाहिँ यो एकतर्फी ढङ्गले गरिने यस्ता निर्णयहरू नेपालको लागि मान्य हुन सक्दैनन्। पछि फेरि यसमा छलफलको क्रममा त्यति बेला कुरा गरौँला। अब पहिलो कुरा त जे जति स्वयं माननीय मन्त्रीजी र अरू मान्यजीहरूले तथ्य तथ्याङ्कका ऐतिहासिक दस्तावेजका कुरा गर्नुभएको छ, त्यसलाई सुव्यवस्थित रूपमा अध्ययन गर्ने, एकीकृत गर्ने र वार्तामा उच्च मनोबलका साथ देशप्रतिको देशभक्तिको भावनाका साथ काम गर्ने सार्वभौम समानताको दृष्टिकोणबाट कति पनि नहिचकिचाएर मैले यो देशको दाना पानी खाएर यो पद ग्रहण गरेको भन्ने कुरालाई मनन गरेर काम गर्नुपर्ने आवश्यकता छ। विगतको इतिहासलाई हेर्दा त्यो मनन गरेर तदनुकूल काम हुने कुरामा कमजोरी देखिन्छ, एउटा कुरा यो ध्यान दिनुपर्ने छ। त्यसको साथसाथै तत्काल सरकारले त्यो जुन कालापानी क्षेत्र छ जहाँ भारतीय सेना आज तैनात छ, त्यो त वार्ताको क्रममा जस्तो भर्खरै हामीले माननीय मन्त्रीजीबाट पनि थाहा पायौँ, सचिव स्तरमा अहिले तत्काल कुरा आरम्भ हुने भन्ने जुन कुरा आएको छ त्यो राम्रै कुरा पनि हो, त्यो अगाडि बढ्न सकोस्। तर त्यसको साथसाथै कालापानी क्षेत्र लगायत नेपालको सम्पूर्ण सेवा क्षेत्रमा नेपालको सुरक्षा उपस्थितिलाई तत्काल सुदृढ गर्नु पर्यो। यसको लागि त कुनै देशसँग सम्झौता गर्नु परेन नि, हामीले त्यसलाई प्राथमिकताका साथ आफ्नो राष्ट्रिय भौगोलिक अखण्डताको रक्षाको लागि र राष्ट्रिय हितको प्रबन्धन गर्नको लागि बजेट विनियोजन तदनुरूप हुनु पर्यो, जनशक्तिको विन्यास तदनुरूप हुनु पर्यो, खटन पटन तदनुरूप हुनु पर्यो। यसको लागि सरकारले कुनै पनि विषयभन्दा प्राथमिकतामा यो विषयलाई राखेर तत्काल पाइला चालोस् भन्ने मेरो जोरदार आग्रह छ। तब मात्रै त्यसले के हुन्छ भने पाँचमा सरकारको स्थिति सुदृढ हुन्छ। अब यो अहिले तत्काल लिम्पियाद्वारा कालापानीको कुराको प्रसङ्ग आएको हुनाले हामीले त्यसमा बढी केन्द्रित भएर छलफल गर्नु स्वाभाविकै हो, तर हामीले समग्रतामा हेर्नुपर्छ। मैले गृहमन्त्री हुँदाको एकदम संक्षेपमा यहाँहरूलाई अलिकति जानकारी गराउँछु, पछि म मान्ने हाम्रो सदस्य साथीहरूसँग अरू बेला यसको अलिक विस्तृत पनि बताउने म सभापति महोदयसँग अनुमति माग्नेछु। त्यो बेलामा भारतीय पक्षले मसँग वार्ता हुँदा गृहमन्त्रीजी लगायतले नेपाल र भारतको जुन स्ट्रिप म्याप छ त्यसमा तत्काल हस्ताक्षर गरौँ भनेर धेरै जोड गरेको थियो। त्यसकारण अघि भर्खरै एकजना प्रवक्ता मान्यजीले भन्नुभएको जस्तै यो कुनै पनि हाम्रो सरकारका कुनै पनि अधिकारीबाट 98% समाधान 2% भने यस्तो शब्द प्रयोग नगरेको छ। यो शब्दले हाम्रो कुनै हित भलाइ गर्दैन, किनभने देशको सीमा क्षेत्रको कुरामा चाहिँ समस्या समाधान नभइकन कहाँनिर कति प्रतिशत भनेर त्यसरी छुट्याउनु मिल्दैन। अघि पूर्व प्रधानमन्त्रीले भनिसक्नुभयो, उहाँ त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, हामीले त्यो स्ट्राइक नक्सामा सही गर्न मानेनौँ। हामीले के भन्यो भने यदि हामीले जाँदा सजिलो छ त्यहाँ सही गरिदिउँ भने त अनि हाम्रो यो अप्ठ्यारो त्यतिकै रहन्छ। म यही प्रसङ्गमा नेपाल सरकारको ध्यान जाओस् भनेर भन्छु, यो पनि सीमासँग सम्बन्धित कुरा हो। महाकाली नदीको एकीकृत सम्झौता कार्यान्वयन गर्ने सन्दर्भमा र त्यसपछि विभिन्न जलस्रोत सम्बन्धी सम्झौताहरू कार्यान्वयन गर्ने सन्दर्भमा भारतले जुन महाकाली एकीकृत सम्झौता थियो त्यो आज यत्रो समय बित्दाखेरि पनि जब 10 वर्षमा त्यसको पुनरावलोकन हुनुपर्ने त्यहाँ प्रावधान छ, त्यो त भएकै छैन, कोशी उच्चमाको कुरा आएको छ, यस्तो काम चाहिँ नगरियोस्। एकातिरको समस्या समाधान नगर्ने, नयाँ नयाँ कुराहरू सिर्जना गर्दै जाने, यो कुनै नेपाल जस्तो संवेदनशील भूराजनीतिको देशले गर्ने काम होइन, यो कुनै परिपक्व कूटनीति पनि होइन, यो राजनीति पनि होइन देशको हितमा। यस्तो कुरा तर्फ ध्यान जाओस् भन्ने कुरा मैले प्रसङ्गवश मात्रै मैले भनेको। अब अलिकति यहाँ समय नभएको हुनाले अघि राजा महेन्द्रको प्रसङ्गको कुरामा
स्वयं अघि पूर्वोक्ता मान्यजीले कुरा प्रसङ्ग ल्याउनु भएकोले म आफै यो कुराको एउटा छलफल र सहभागी भएकोले त्यो कुरा राख्न चाहन्छु। मैले बाह्रवटाको सर्वपक्षीय सर्वदलीय बैठकमा पनि कुरा राखेको थिएँ। जति बेला एकीकृत महाकाली सन्धि भयो त्यसपछि संसदको संयुक्त विशेष समितिको गठन भयो। त्यसको संयोजक तत्कालीन प्रतिनिधि सभाका सभामुख रामचन्द्र पौडेलजी हुनुहुन्थ्यो। त्यसमा त्यति बेलाका प्रमुख पार्टीका सबैजना प्रतिनिधि हुनुहुन्थ्यो। तत्कालीन नेकपा एमालेको तर्फबाट म पनि थिएँ, अरू पनि हुनुहुन्थ्यो। तत्सम्बन्धमा हामीले नापी विभागमा गएर सबै सदस्यहरूले धेरै नक्साहरूको अध्ययन गरेका छौँ। त्यो अहिले यहाँको सबै विवरण पेश गर्ने समय छैन। ऐतिहासिक दस्तावेजको पनि हामीले अध्ययन गऱ्यौँ। थुप्रै चिठी पत्र अघि भर्खरै माननीय मन्त्रीजीले भनेका पनि सम्पूर्ण कुराहरूमा हामीले अध्ययन गर्यौँ। यो अध्ययनको प्रक्रिया अगाडि बढ्ने क्रममा एक दिनको बैठकमा यो छलफल हुँदै जाँदा परराष्ट्र योजना कर्मचारी उहाँको नाम मैले तत्काल त्यहाँ सोधेको थिएँ, टिपेको पनि थिएँ। मैले अहिले खोज्दाखेरि मैले भेटिनँ, मैले अहिले तत्काल ल्याउन सकिनँ। त्यसपछि उहाँले के भन्नुभयो भने होइन यो कालापानी क्षेत्र त राजा महेन्द्रले सम्झौता गरेर भारतलाई दिइसक्नु भएको छ। त्यो त अत्यन्त गम्भीर कुरा थियो। त्यो भनिसकेपछि मैले तत्कालै हाम्रो बैठकको अध्यक्षता गरिरहनु भएका रामचन्द्र पौडेलतिर फर्केर त्यसो भए यो सम्झौता मैले चाहियो, यो सम्झौता भएपछि त त्यसले हाम्रो छलफल रुपैँ अर्को लिन्छ, त्यहाँ यो बैठक बन्द गरियोस् स्थगित गरियोस् भनेर मैले माग गरेँ। रामचन्द्र पौडेलजीले बैठक स्थगित गर्नुभयो र उहाँले आदेश दिनुभयो, मैले माग गरेँ, उहाँले आदेश दिनुभयो त्यो सम्झौता तुरन्त ल्याएर यहाँ पेस गर्नुहोस् भनेर उहाँले आदेश दिनुभयो। त्यसपछि बैठक स्थगित भयो। त्यसपछि दुई दिन भयो बोलाइएन के भएर, त्यसपछि बैठक फेरि बोलाइयो र त्यो बैठकमा मैले पनि सुरुमा खोइ त उहाँ कर्मचारी र पहिले उहाँले पेस गर्नु पऱ्यो भन्दा उहाँ कर्मचारीको त्यहाँ अनुहार देखिएन, परराष्ट्रबाट कोही पनि आएन। र त्यसपछि मैले फेरि त्यहाँ आपत्ति जनाएँ, परराष्ट्रबाट आउनु पऱ्यो, पेस हुनु पऱ्यो, तब मात्र जब कि हामी महाकालीको उद्गम स्थल कहाँ हो, कालापानी क्षेत्र हाम्रो हो भने हामी दाबी गरिरहेको बेला हुँदा यस्तो गम्भीर कुरा गर्ने अनि कर्मचारी भाग्ने निजलाई कारवाही गर्नुपर्छ भने मैले अनि त्यसपछि भएर त्यो बैठक फेरि चल्यो। त्यो फेरि बैठक बोलाइयो, परराष्ट्रबाट कर्मचारी त आउनुभयो दुईजना, त्यो निज महोदय कहाँ जानुभयो त्यो थाहा भएन। म गराउँ त धेरै गराएँ, पछि यत्तिकै कता जानुभयो के जानुभयो उहाँ विभक्त हुनुभयो, कहिले पनि हाम्रो भएन। अनि हिँडेर मेरो प्रश्न, म यो सम्बन्धी जस्तै राजा महेन्द्रले सम्झौता गरेँ भनेर जसले भन्नुहुन्छ, मैले एउटा कानुनको विद्यार्थीको हैसियतबाट, प्रकृतिक शास्त्रको विद्यार्थीको हैसियतबाट, अन्तर्राष्ट्रिय कानुनको पनि म विद्यार्थी नै हो, एउटा साधारण प्रश्न यहाँ म राख्न चाहन्छु। यो नेपाल सरकार सबैले सोच्नुपर्ने प्रश्न, यदि राजा महेन्द्रले त्यस्तो सम्झौता गरेको भए अनि भारतले यत्रो हल्लाखल्ला हुँदा, नेपालको तर्फ यत्रो दाबी हुँदा सम्झौता कि भएर देखाउँदैन थियो होला? यो एउटा सामान्य मान्छेले बुझ्ने कुरा हो। जबरजस्ती अर्काको भूभाग आफ्नो नक्सामा राख्ने देशले अनि त्यो देखाउँदैन थियो होला, देखा भइगयो नि त। अनि त्यसकारण राजा मन्दिरले दिइसक्यो भनेर जसले तर्क दिन्छ, म यहीँबाट यो अन्तर्राष्ट्रिय समितिको बैठकमा भन्न सक्छु, यो तर्क नेपालको भौगोलिक क्षेत्रलाई भारतलाई सुम्पने मनस्थिति र आशय हो कि त त्यस्तो भन्ने मान्छेले देखाउनु पऱ्यो। ठिक छ नि त, राजा मन्दिरले देखाएको भए राजा मन्दिर राष्ट्रघाती गरेर करार गरिदिउँ हामी, त्यसपछि हामी अब डिस्काउन्ट राखौँला, अनि त्यो सम्झौता पनि नदिने, सहमति के छ भने नभने, परराष्ट्र जस्तो जिम्मेवार ठाउँमा बसेर त्यस्तो कुरा गर्ने मान्छेले नेपालको राष्ट्रिय हितको सुरक्षा गर्न सक्छ? त्यसकारण म नेपाल सरकार र यो अन्तर्राष्ट्रिय समितिमा म विनम्रताका साथ के अनुरोध गर्छु भने, राष्ट्रको विरुद्धमा यस्तो तर्क दिने मान्छेहरूलाई परराष्ट्र मन्त्रालय नाम विभागबाट निष्कासन गरिनुपर्छ र नेपाली जनताको अगाडि तिनीहरूको अनुहार देखाइदिनुपर्छ। नेपालको पक्षमा बोल्न पर्नेमा नेपाललाई विहित हुने व्यय प्रसङ्गका कुरा गरेर नेपाल सरकारको टेबुलमा वार्ता गर्ने शक्तिलाई छिड गर्नेहरू तिनीहरू नेपालको हितमा काम गर्ला, त्यसले सीमा सुरक्षामा नेपालको पक्षमा तर्क गर्ला भनेर आशा गर्न सकिँदैन। यस्ता क्वेसन भने एउटा। दोस्रो, मैले यही सन्दर्भमा अहिले नेपालले तत्कालै गर्नुपर्ने सन्दर्भको कुरा गरेर टुङ्ग्याउनु पनि पर्ने भयो, मन्त्रीजीले जाँदा हतार हुन्छ। अब अर्को अहिले भन्नुहोस्, हाम्रो त्यहाँ नागरिकहरू छ, अहिले जुन कालापानीमा भारतीय सेना छ, हामी त्यति बेला भारत कालापानीको भ्रमणमा गएका थियौँ, त्यो क्षेत्रमा रामचन्द्र पौडेलजीकै नेतृत्वमा हामी गएको थियौँ र हामीले त्यो बेला पुष्पति शमशेरजी मन्त्री नै हुनुहुन्थ्यो जनस्रोत, उहाँ पनि हामीसँगै हुनुहुन्थ्यो। त्यति बेला त हामीलाई रुकआउट गरेका थिएन नि भारतले, हामी निर्वाध हेलिकप्टर लिएर गयौँ, हामीले गुन्जीमा हेलिकप्टर अवतरण गऱ्यौँ, हामीले त्यहाँको नाभि गुन्जी कुटियाङ्गी सम्पूर्ण कुराको निरीक्षण गऱ्यौँ, त्यहाँ हेलिकप्टर अवतरण। आश्चर्यको कुरा के छ भने, त्यहाँ पुगिसकेपछि भारतीय पक्षले त त्यो जुन इन्डो टिबेट सेक्युरिटी फोर्सेस भनेर जुन राखेको थियो भर्खरै बनाएको थियो त्यो ठाउँ, त्यो कुनै पुरानो बनाएको ठाउँ पनि होइन, त्यसको तल सानो खोलो भएको रहेछ, तल चाहिँ कुटियाङ्गी एकदम गर्जेर त्यत्रो ठुलो नदी बगिरहेको छ लिम्पियाद्वाराबाट, त्यो होइन रे काली नदी, अनि पर सानो खोल हो त्यही हो काली नदी भन्ने तर्क गऱ्यो। अब यो एउटा कुनै आजको सभ्य युगमा अलिकति पनि तर्कयुक्त मान्छेले यस्तो कुरा गर्न सक्छ?
त्यसकारण मलाई त पुरा के विश्वास छ भने अहिले वकिल मन्त्रीजीले भन्नुभएको तथ्य तथ्याङ्क अरू थुप्रै ऐतिहासिक दस्तावेजहरू छन् त्यसलाई टेबलमा राखेर दृढतापूर्वक साँच्चीकै नेपाली भएर नेपाली मन भएर सार्वभौम समानताको कुरा लिएर दृढतापूर्वक कुरा राख्यो भने भारतले यसमा खण्डन गर्न सक्ने म कुनै कुरा पनि देख्दिनँ। मैले आफूले अहिले यहाँ धेरै कुरा गर्ने समय छैन, मैले आफूले गृहमन्त्री भएर चिनको गृहमन्त्री र भारतका गृहमन्त्रीसँग नेपालका संवेदनशील कुरा गर्दा मैले जुन तथ्य राखेँ ती कुनै पनि पक्षले मेरो कुरा खण्डन गर्न सक्नु भएन कसैले पनि। यो मेरो अनुभव अझ अब अर्को कुरा म हिँडेर स्मरण गर्न चाहन्छु। जुन बेला मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला परराष्ट्र मन्त्री माधव कुमार नेपाल हुनुहुन्थ्यो, त्यो बेलामा भारतका प्रधानमन्त्री पिभी नरसिंह राव हुनुहुन्थ्यो, राष्ट्रपति भवनमा त्यो बैठकमा म पनि थिएँ, म त्यो प्रतिनिधिमण्डलमा सामेल थिएँ। मनमोहन अधिकारीले एकदम स्पष्ट शब्दमा 1950 सन्धि कति प्रावधानहरू असमान छन्, यो विगतको यस्तो यस्तो व्यवस्थाले गरेको हो, अब हामीलाई मान्ने छैन, महोदय यसलाई परिवर्तन गर्नुपर्छ भन्दा पिभी नरसिंह रावजीले कति पनि उत्तेजनामा नआइकन अनुहार नबिगारिकन यहाँको यस्तो राय छ भने कुटनीतिक माध्यमबाट हामी यो सन्धिका प्रावधान परिवर्तन गरौँ भनेर त्यो बेलामा भन्नुभएको। अनि हामी त्यसपछि के गरेर बस्यौँ त, किन हामीले त्यो काम गरेनौँ? मैले चाहिँ गृहमन्त्री हुँदाको अरू कुराहरू पनि अब यहाँ समय नै छैन त्यस्ता अब आवश्यकता के हो भने विगतमा कमजोरहरू पनि भयो होला, हामी सबैबाट भयो होला, के भयो होला, हाम्रो देश द्वन्द्वमा भयो, के भयो, राजनीतिक अस्थिरता भयो आदि इत्यादि, तर अब यो उपयुक्त अवसर हो, देश एकताबद्ध भएको छ, यो हाम्रो भौगोलिक अखण्डताको पक्षमा सबै राजनीतिक दलहरू एक भएका छौँ। अब तथ्य तथ्याङ्कहरू अगाडि राखेर सरकारले दृढतापूर्वक अगाडि बढ्नुपर्छ, तत्काल आफ्नो भ्रमण गर्नुपर्ने कुरा गरिहाल्नु पर्यो। महाकालीमा त यस्तोसँग छ कि दार्चुलामा ठुलो बाढी आएको बेलामा हाम्रो वन कार्यालय लगायत बगेर महाकाली पानी पुगेका छ, मैले त्यहाँ गएर सिडियो त्यहाँको डिएसपी सबैलाई भनेर तपाईँ यो गृह मन्त्रालयमा जानकारी गराउनुहोस् भने गृह मन्त्रालयलाई उहाँले जानकारी गराउनु भएको छ, गृह मन्त्रालयले केही गरेकै छैन। अघि एकजना पूर्वोक्ता मान्दीजीले भन्नुभयो म मन्त्रीजी आउनुभयो त्यति भनेर अहिलेको कुरा टुङ्गाउनुपर्ने अवस्था आयो। हामीले यहाँभन्दा अगाडि सीमा क्षेत्रको समस्या बारेमा छलफल गरेका छौँ त छलफल गर्दाखेरि त अहिले त सर्वदलीय बैठक भयो, सबै भयो, राम्रो भयो, अब यो राम्रो कुराहरू सरकारले गर्यो, प्रधानले गर्नुभयो, धन्यवाद मिलेर त्यहाँ पनि दिए। अब हामीले ध्यान आकर्षित गर्दा परराष्ट्र मन्त्रालय सरकारले हामीसँग थप छलफल गरेर पाइला चालेर त्यो कुरामा ध्यान दिएको भए राम्रो हुँदैन थियो त, भारतले नक्सा ल्याउनुभन्दा अगाडि हामी अगाडि जान्थ्यौँ नि त। राजनीतिमा कुटनीतिमा सक्रियताको धेरै ठुलो महत्त्व हुन्छ, जसलाई अङ्ग्रेजीमा प्रोएक्टिभनेस भनिन्छ, प्रोएक्टिभ डिप्लोमेसीको धेरै ठुलो अर्थ हुन्छ, अनि खालि रिएक्टिभ डिप्लोमेसी गरेर मात्रै हुँदैन, यो दुनियाँले बुझेको कुरा हो कुटनीतिमा, खोइ त हामीलाई त्यहीँ यहाँका प्रतिवेदनहरूमा ध्यान दिएको। अब यसो भन्दाखेरि यो आलोचना गरेको नठान्नु होला मन्त्री, यो चाहिँ त्यसलाई बलियो बनाउने कुराबाट प्रेरित छ यो कुरा, अनि हामीले अरू पनि यो हाम्रो परराष्ट्रको सम्बन्धमा यो हाम्रो सीमा आदि इत्यादि गएर हामीले देखा यी कुराहरूमा ध्यान दिएको छ। सुस्ता क्षेत्रको कुरा पनि योसँग गाँसिएको हुनाले सुस्तामा बसेका नेपालीलाई त हामी नागरिकता किन दिँदैनौँ? भारतले हाम्रो चाहिँ गुन्दी कुटी नाभिमा बसेका मान्छेलाई जबरजस्ती नागरिकता भिडाउने, राशन कार्ड भिडाउने, हामी सुस्तामा त्यत्रो यहाँका सुस्ताबाट आएका बासिन्दाहरू मेरो पनि भेट गर्थ्यो, मन्त्रालय धाउने कसैले उनीहरूको कुरालाई चासै राख्दैन, अनि यसरी सीमाको रक्षा हुन्छ, अनि यसरी हामी चाहिँ भारतले नक्सा राख्यो त्यहाँ भनेर हामीले चाहिँ आपत्ति जनाएर मात्र हुन्छ? हामीले आफ्नो तर्फबाट गर्ने काम नेपाल सरकारले तत्काल गरोस् भन्ने मेरो विशेष आग्रह छ, र त्यो काम गर्दाखेरि मलाई लाग्दछ अन्तर्राष्ट्रिय समिति र संसद मात्र होइन सम्पूर्ण नेपाली जनता सबै राजनीतिक दलले सरकारलाई दृढतापूर्वक साथ दिन्छन् भन्ने कुरा त बालनगरको बैठकमा पनि अभिव्यक्त भएको छ, सडकमा पनि अभिव्यक्त भएको छ, जताततै सञ्चार माध्यमदेखि लिएर यो अभूतपूर्व नेपालको राष्ट्रिय एकता प्रदर्शन भएको छ, यसमा गर्व गर्नुपर्छ हामीले, र यस यसलाई सरकारले राम्रो अवसरको रूपमा उपयोग गर्नुपर्छ। अब यहाँ अरू कुराहरू यसका तथ्याङ्क अरू कुरा भन्ने विभागलाई पनि विशेष कुराहरू म भन्न चाहन्छु, त्यो कुरा के हो भने अब हाम्रो नयाँ विभागका प्रमुखजीले अस्ति त्यो भन्नुभएको हो मेरो मलाई थाहा छैन, मैले प्रत्यक्ष रूपमा आफूले सुनेको छैन, तर मलाई पत्रकारले प्रश्न गर्यो नापी विभागका प्रमुख प्रकाश जोशीजीले चाहिँ अब यो त के समस्या हो अहिले किन उठाइरहने जस्तो यो त उहिलेदेखिको हो अब यो यस्तो तरिकाले कुरा गर्नुभयो भनेर मलाई प्रश्न गरेको थियो। मैले उत्तर के दिएको थिएँ भने उहाँले त्यो गर्नुभयो भने त्यो गलत हो, किनभने यो यो नेपालको ऐतिहासिक रूपमा हाम्रो आफ्नो भूभाग हो, यो कुनै हल्का चिज यस्तै हो सामान्य हो, अब यो भारतले राखिराख्यो अब यो हेर्नुपर्छ हेर्नुपर्छ होला, नेपाल सरकारले समाचार माध्यममा नआए पनि आफ्नो जानकारीमा लिनुपर्छ यो कुरा, कतिपय राष्ट्रका यस्ता कुरा हुन्छन् जो समाचार माध्यमले लेखेन भन्दैन, कसैले पत्रिकाबाजी गरेन भन्दैन, सरकार चुपचाप राख्नु मिल्छ, नापी विभाग चुपचाप राख्नु मिल्छ, परराष्ट्र मन्त्रालय अरू कसैले त्यसमा ध्यान हाम्रो गएन भन्नु मिल्छ? मिल्दैन, बरु सरकार अघि लाग्ने अनि सरकारले अगाडि लागेको कुरामा पछाडि सञ्चार माध्यम राजनीतिक दल पछि लाग्नुपर्ने हो, होइन र
त्यसकारण अब नाम ब्याङमा हो कि होइन त्यो म त्यता मैले मेरो त्यसमा गर्नै भएको भन्ने छैन र तर एउटा अनुभव छ मलाई कैलालीको सिड्युल मेरो अन्तिम माने यो किन यो सम्बन्धित भयो भने कैलालीको फुलबारी र कञ्चनपुरमा एक कञ्चनपुरको सीमा क्षेत्रमा कञ्चनपुरमा एकजना मान्छे मारे के नाम नारी भन्नुहोस् त गोविन्द गौतम म अहिले गोविन्द गौतम मारिनु हामीले यही ठाउँमा म सुदूरपश्चिमको त्यहीँको जनप्रतिनिधि निर्वाचित भइसकेको थिएँ हामीले त्यो सुधार कति गम्भीर रूपमा उठायौँ खै त्यो कुराको सम्बोधन भएको किन सम्बोधन नगरेको अनि त्यस कारणले गर्दा अब मैले नापी विभागलाई भन्न चाहन्छु मैले कैलाली जिल्लाको फुलबारीदेखि लिएर त्यहाँको कुरामा नापी विभागका फिल्डमा गएका व्यक्तिलाई बारम्बार गणेशजी हुनुहुन्थ्यो त्यतिखेर प्रमुख उहाँले धेरै राम्रो तरिकाले त्यसको अलिकति सम्बोधन गर्ने तर्फ अलि उहाँले चासो राख्नु भएको थियो पछि प्रकाशसँग मेरो कुरा भएको छैन अब त्यो गम्भीरतै छैन सिमाना जाने उल्टो भारतीय पछिको कुरा लिएर तरकारी गर्ने मैले त्यहाँ कडा रूपमा बोल्नु पऱ्यो सिडियोलाई भन्नु पऱ्यो अनि हामी नेपाली भएर हाम्रो कर्मचारी दबाब हाम्रो पक्षमा तर्क दिएर आएको छ भन्ने महसुस पनि नगर्ने अवस्थामा अनि त्यो सीमामा गएको कर्मचारीले काम गर्छ अनि नेपालको रक्षा हुन्छ यतातर्फ गम्भीर रूपमा सरकारको ध्यान जहाँ समय नभएकोले अहिले धेरै कुरा गर्न सकिएन धन्यवाद संसारको जुनसुकै देशको निम्ति लागु हुन्छ यो नेपालको लागि पनि नेपाली राष्ट्रियताको एउटा पहिचानको रूपमा पनि यो अभिव्यक्त भइरहेको हुन्छ यसर्थमा यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्दछ र अरू कसैले पनि यसलाई नकारात्मक होइन सकारात्मक रूपमा नै लिनुपर्छ नेपाली संवेदनशीलता कहाँ छ भन्ने कुरालाई बुझ्नको लागि पनि यसले मद्दत पुर्याउँछ अब प्रश्न के छ भन्दाखेरि अहिले जुन उत्पन्न भएका कुराहरूको सन्दर्भका अहिले एउटा पाटो छ तर दुईवटा पाटोलाई पनि सँगसँगै हामीले ध्यानमा राख्नुपर्छ भन्ने कुरा लाग्दछ अहिले मूल हाम्रो ध्यान कहाँ गएको छ भने कि यो जुन विवाद छ कानुनी क्षेत्र भनेको त्यसमा हाम्रो राष्ट्रिय अडान के हुने र त्यसको निम्ति हामीसँग तथ्यहरू प्रमाणहरू कति छन् त्यो र त्यसमा सिङ्गो हाम्रो सरकारका सबै निकाय तदरूप नै एक छन् कि छैनन् भन्ने एउटा पक्ष अर्को भनेको सिमाना र त्यसपछि सीमा स्तम्भसित समस्या तेस्रो सिमानासँग जोडिएको तटबन्धसँग जोडिएको नेपाल भूभाग पुरै जलमग्न हुने यो त्यसको पछि तर अहिले हामी पहिलो विषय दैनिक केन्द्रबिन्दुमा राखेर सर्वन चलाइरहेका छौँ मैले त्यो अरू कुनै अरू विषय पनि किन जोडेँ भन्दाखेरि हामीले कहिलेकाहीँ एउटा कुरा उठाउँछौँ अर्को कुरा बिर्सिन्छ त्यसमा कुनै पनि तहमा कुराकानी गर्दाखेरि सम्पूर्ण हिसाबले आफ्नो तयार गरेर तथा तथ्याङ्क सहित पुष्टि हुने आधारहरू सहित हामीले आफूलाई तयार गरेर जानुपर्दछ र हल गर्दाखेरि समष्टिगत रूपमा हल गर्ने कोसिस गर्नुपर्छ तर अरू कुरालाई भन्ने नाउँमा फेरि यो मूल कुरा पनि नछुटोस् मूल कुरालाई केन्द्रबिन्दुमा राख्नु भन्ने आवश्यकता पर्छ अब धेरै कुराहरू आइसकेको हुनाले म धेरै लामो जोड्न चाहन्छु एउटा कुरा के क्लियर छ भन्दाखेरि 1816 भारतको सुगोली सन्धिमा काली नदीलाई नेपाल र भारतबिचको सीमा नदीको रूपमा मानेको छ यस अर्थमा जुन आर्टिकल 5 नै काली नदी वालिका जुन गाउँहरूको सन्दर्भमा पनि कुराहरू आएका छन् वालिका गाउँहरू पनि नेपालको रहेको भन्ने कुराहरू धेरै धेरै तथ्यहरूबाट पुष्टि पनि भएका छन् र यो पुष्टि गर्दाखेरि मैले पनि अलिक चिजहरू हेरेँ पढेँ विभिन्न कुराहरू चाहिँ आइरहेका छन् अस्ति पनि भएका छन् कुराहरूमा पुराना प्रसङ्गका कुराहरू पनि उल्लेख गर्ने व्यक्तिहरू अझै पनि जीवित नै हुनुहुँदो रहेछ यो सबै चिजहरू आफ्नो ठाउँमा छ अब एउटा महत्त्वपूर्ण कुरा के आयो भन्दाखेरि हाम्रो सूर्यनाथ उपाध्यायजीको नेतृत्वमा एउटा टोली बनेको थियो र टोलीले सबै प्रमाणहरू सहित निकै मोटो र 300-400-500 पृष्ठको एउटा प्रतिवेदन उहाँले बुझाउनु भएको रहेछ र त्यो प्रतिवेदनमा सम्पूर्ण प्रमाण कुराहरू राखिएको छ र त्यो प्रमाणको आधारमा त्यो जुन काली नदी जुन हो त्यो लिम्पिया धुराबाट उद्गम हुने काली नदी नै नेपाल भएको सिमाना हो भन्ने कुराले पुष्टि गरेको रहेछ त्यसै गरी रमेशनाथ पाण्डे अर्को उहाँले पनि देशभित्रको र देश बाहिरको कागजपत्रहरू सबै ल्याएर प्रमाणसहित प्रस्तुत गरेर त्यो कुरालाई पुष्टि गर्ने कागजपत्र पनि नेपाल सरकारलाई उपलब्ध गराइसक्नु भएको रहेछ तर यति हुँदाहुँदै पनि हामीले अध्ययन नगर्ने नपढ्ने त्यो बानीले गर्दाखेरि अर्कोतर्फ मैले सुने कि अब नापी विभागबाट अर्कै किसिमबाट नेपालको नक्सा तयार हुने र यसको असर हामीले चाहिँ विभिन्न ठाउँहरूमा प्रकाशित भएका कुराहरूमा पनि पर्ने गरेको छ
यो त्रुटि आगामी दिनमा सच्याउने गरी नेपाल तर्फबाट आफ्नो कुराहरू भन्ने मात्रै होइन आफूतर्फ प्रस्तुत हुने कुराहरूमा सबै हिसाबले अगाडि सार्ने कुराहरूमा ती कुरालाई ध्यानमा राखेर अगाडि राखियोस्। तर पहिले नै हाम्रो हार बाँधिसकेपछि हामी विवेचित भइसकेपछि हामी कुनै पुष्टि गर्न सक्दैनौँ। अब यसै माने पुष्टि गर्नलाई एक दुईवटा कुराहरू पनि आएका छन्, त्यो हामी सबैको ध्यानमा जाओस् भनेर म भन्न चाहन्छु। अब एउटा विवाद त के भएन भने महाकाली नदी नै काली नदी नै नेपाल र भारत बिचको पश्चिम उत्तरको सीमा नदी हो, सीमा त्यहाँ जान्छ भन्ने कुराको सन्दर्भमा कुराहरू पनि आइसकेको छ। र अब तपाईँहरूले सुनि पनि सक्नुभएको छ होला कि त्यहाँ उनीहरूले त्यतिखेर लेखिएको कागजमा पनि कुरा चाहिँ उल्लेख गरेका रहेछन्। उल्लेख गरेको कुरा के रहेछन्, नेपालका राजा उत्तराधिकारी वा वारिसहरूले काली नदीको पश्चिममा पर्ने देशहरूसितका सम्बन्ध र सम्पूर्ण दाबी परित्याग गर्नेछन् र ती देशहरूका बासिन्दासित कहिल्यै कुनै चासो राख्ने छैनन् भनिसकेपछि भनेपछि त्यहाँसम्म नेपालको हक लाग्ने हो। पछि दिन भने अघि भने सर्वभएको सर्व मान्य मन्त्रीजीले त्यसो त्यसमा जाने हो भने त्यो नदी पनि सिङ्गै नेपालकै हो कि भन्ने पनि व्याख्या हाम्रो सक्दछ। र हामीले चाहिँ अब सीमा नदीको रूपमा मानेपछि त्यो काम महाकाली नदी साझा हो, पानी आधा आधा हो, सिद्धान्तमै हामी अगाडि बढिसकेपछि त्यसलाई चाहिँ अब हामीले मान्यता सक्नुपर्ने त्यो भन्छु। अब अर्को कुरो के रहेछ भन्दाखेरि यो स्कन्द पुराणको कुराहरू पनि आएको छ, त्यो पुराणको मानस खण्डमा पनि काली नदीको उद्गम स्थान भनेको पार्वती पुल नै हो भइएको रहेछ र पार्वती कुण्डको मुहान पनि काली नदी नै हो भन्ने कुरालाई पनि अगाडि सारिएको छ। पछि अझै त्यसमा अझै एउटा आएको कुरा के छ भन्दाखेरि 1903 बेजिङबाट प्रकाशित भएको किङ डाइनेस्टी पत्रिकामा छापिएको ओल्ड एट्लस अफ चाइनाको शीर्षकको लेखमा नै लिम्पिया धुरा नै काली नदीको मुहान भनेर लेखिएको रहेछ। र त्यसै गरी 1921-1934 पनि चिनद्वारा प्रकाशित नक्सामा पनि काली नदीको मुहान लिम्पिया धुरा नै भनेर देखाइएको छ। यी सबै चिजलाई चाहिँ हेर्दाखेरि यसबिचका अरू सबै अरू कागजपत्र 1827 फरवरी 1 कुमार बडवाल नामको नक्सामा पनि लिम्पिया धुरा नै काली नदीको चाहिँ उद्गम भएको कुराले उल्लेख भएको रहेछ। त्यो नक्सा भनेको हाइड्रोलोजर जेम्स होल्ट हर्जले सर्गले तयार पारी संसदको कानुन बमोजिम प्रकाशित गरिएको पाइन्छ। त्यसै गरी अब 1935 नक्साको 37 नक्सा यो टेबी टासिन भन्ने नदी प्राविधिकले त्यो गरेकोमा पनि त्यो कुरा अलिक प्रष्ट देखिन्छ। 1856 24 अप्रिलमा नेपाल एन्ड द कन्ट्रिज एड जोइनिङ टु द साउथ वेस्ट एन्ड इस्ट, यसमा नदी पूर्वका कुटी नाभी जुन्जी कालापानी नाभी टाउन रूपी लेक आदि नेपाल साइडभित्रकै हो भन्ने कुरा पनि यहाँ प्रष्ट रूपमा देखिन्छ। यो 1875 यो जुन संशोधन गरेर यसपछि यो समस्या खडा भएको छ, यो समस्याले नै वास्तवमा अहिले यस्तो एउटा ठुलो विवाद जन्माएको छ र अहिलेको नक्साले त्यो विवादलाई झन् चर्को बनाइदिएको छ। अनि अर्को कुरा के छ भन्दाखेरि अब यो भारत चिनको बिचमा भएको एउटा एग्रिमेन्टले पनि समस्या चाहिँ पारेको हो। त्यो विषयमा हामीले कुरा त उठाएका छौँ तर त्यो अझै सशक्त अझै प्रभावकारी अनि प्रमाणसहित अझै भएन कि भन्ने लागेको छ। चिनसँगको कुराकानीमा हामीले एउटा उठाएका छौँ कि छैनौँ, चिनको कुराहरू सुनेका छौँ कि छैनौँ भन्ने पनि मैले जिज्ञासा छ। अब अरू यसमा धेरै लामो बहस गर्नुपर्ने के आवश्यकता छैन भने नेपाल सरकारले एउटा प्रष्ट धारणा अगाडि सारेको छ, तर सब प्रमाण सबै कुराहरू आफ्नो साथमा हुनु पर्यो र त्यो ढङ्गले चाहिँ पुरै तथ्य तथ्याङ्कहरू सहित हुनु पर्यो, व्यक्तिहरूको त्यही हिसाबले चयन हुनु पर्यो र भारतसँग कुटनीतिक तहमा वार्ता पनि गर्नु पर्यो, कुटनीतिक तहमा हल गर्ने कोसिस पनि गर्नु पर्यो र राजनीतिक तहमा गर्नु पर्यो भने त्यो तहमा पनि यसलाई चाहिँ समस्यालाई हल गर्नु नै हामी दुइटै देशको हितमा छ र भारतको पनि हितमा छ। भारतले पनि एउटा अवसर पाएको छ, जसरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोपटक नेपालमा आउँदाखेरि संसदमा संविधान सभाको उसमा अधिवेशनमा उहाँले बोल्नुभएको थियो, त्यो बैठकमा बोलेको कुरामा अगाडि बढिदिएको भए सम्बन्ध अत्यन्तै सुमधुर भएर जाने थियो। पछि त्यो अवसर गुमायो भारतले, समस्यामा पर्यो र अहिले पनि वास्तवमा भारतीय नेताहरू एउटा कुराबाट चिन्तित भएको देखिन्छ,
कि हामी नेपालसँग राम्रो मिठो सम्बन्ध राख्न चाहन्छौँ, त्यही पनि नेपाली जनमानस किन भारत विरोधी बनिरहेको छ? यो प्रश्नको जवाब हामीले दिने होइन, उहाँले आफै विश्लेषण गर्न पनि थाहा पाइहाल्नुहुन्छ। नेपाली संवेदनशीलता नबुझ्ने, नेपाली स्वतन्त्रताको भावना र चाहनाले नबुझ्ने, अनि त्यसपछि यस्तै कुराहरूले गर्दाखेरि नेपाली जनभावना चाहिँ भड्किने र भारतप्रति नकारात्मक बन्दै जाने स्थिति बनेको छ। अहिले नकारात्मक धेरै रूपमा बन्नुभन्दा पहिले यसलाई हल गर्नको लागि भारतले लचकता देखाउनुपर्छ, यथाथामा उभिनुपर्छ र अरू व्यापार र त्यो भूभागले गर्दाखेरि अरू कुनै रणनीतिक रूपमा समस्या खडा हुन्छ कि भन्ने कुराको अब चिन्ता गर्नु पनि जरुरी पनि छैन, किनभने चिन र भारत बिचको सम्बन्ध पनि राम्रै बन्दै गइरहेको छ र त्यो राम हाम्रो नेपालको त एउटा कुनै समस्या खडा हुँदा हुँदै पनि हुँदैन। नेपाललाई भारतले शङ्का गर्नुपर्ने पनि आवश्यकता छैन। यस अर्थमा कागजले, नक्साले, ऐतिहासिक प्रमाणले जे जुटाएको छ जुटाएको छ त्यो हेरिकन जानुपर्दछ। तर एउटा कुरामा होस् गर्नुहोस्, मैले के सुने गरेको छु भन्दाखेरि नेपालबाट खटाइएका टोलीका मान्छेहरू पारिपट्टि जान्छन्, उनलाई मिठो पकवानहरू खुवाउँछन्, एकदम पुरै उनीहरूको अडानलाई कमजोर बनाइदिन्छन् भन्ने जहिले पनि मैले सुन्ने गरेको छु। त्यो चिज नहोस्, मान्छेको चयन गरेर ठिक मान्छेहरू पठाउनु पर्यो, अलिक त तलमाथिमा सुन्ने त्यस्तो कि व्यक्तिलाई त्यो विभागमा त्यो कार्यालयमा राख्ने हुँदैन। बहुत संवेदनशील कुरा हो यो, परराष्ट्र र यो नापि र भूमि सुधार यो ती दुइटै बडो संवेदनशील र महत्त्वपूर्ण ठाउँहरू। यस सन्दर्भमा नेपाल राष्ट्रप्रतिको लोयल्टीमा अलिकता पनि तलमाथि देखिएको छ भने त्यो बुझ्नु पऱ्यो। किनभने के कुरा आएको थियो भने एउटा कुन ठाउँमा हो संसदभित्रकै समितिको एउटा बैठकमा राष्ट्रकै एउटा कर्मचारी आएर उनले के कुरा उठाए भन्दाखेरि, होइन यो त लिम्पुया धुरामा हामी भएको हाम्रो हकै लाग्दैन, यो त भारतकै हो भनेर यहाँ भनिसक्यो। त्यसपछि को मान्छे कहाँबाट चाहिँ त्यो बोल्यो भन्ने कुरा खोज्दाखेरि त्यो मान्छेले थाहा भएन, समताको माने भीमराजी प्रमुखी कन्नडमा भनेपछि त्यो कुरा के हो? यी सब कुराले हामीलाई अत्यन्तै संवेदनशील पनि बनाउँछ। उहाँले नै भनिहाल्नुहोला यस विषयको सन्दर्भमा, जहाँसम्म म प्रधानमन्त्री हुँदाखेरिको म कुरा गर्न चाहन्छु कि म भारतमा अगस्त महिनामा औपचारिक भ्रमणमा गएको थिएँ 2009 अगस्त महिनामा। र त्यतिखेर जाने बेलामा जानुभन्दा पहिले पनि यहाँ त्यो सिमाना सम्बन्धी समस्यालाई अब समाधान गर्नका लागि हस्ताक्षर गरौँ, 98% सीमाका समस्या हल भइसकेका छन्, 2% मात्रै बाँकी छ, एउटा सुस्ता एरिया अर्को कालापानी एरिया। त्यो दुईवटा एरियाको हिसाबले मात्रै कुरा भएको थियो, एरिया त अहिले पनि एरिया नै हो, त्यो दुईवटा एरियाको मात्रै बाँकी छ, तर दुईवटा एरिया भनेको 2% भन्छ, 98% हल भइसक्यो भनेर हामी कागजमा सही गरौँ भनेर यहाँ पनि मलाई धेरै जोड लगाए। त्यसपछि दिल्ली गइसकेपछि त्यहाँका प्रधानमन्त्री मनमोहन सिंहले पनि मलाई धेरै जोड दिनुभयो, इन्डिभिजुअली पनि उहाँले मलाई प्रेसर दिनु खोज्नुभयो। मैले भने सिँगै हामी हल गरौँ, जम्मै हल भइसकेपछि अनि बल्ल हस्ताक्षर गरौँ, यो आधा अधुरो रोजेर हस्ताक्षर गर्नु हुँदै भन्नुको मतलब कालापानी एरिया र यो सुस्ता एरिया भनेको अनसेटल्ड इस्यु हो भन्ने कुरा त भारतले पनि मानेकै कुरा हो। अनसेटल्ड इस्युको बारेमा अहिले जुन नक्सा आउने कुराले गर्दाखेरि नेपालीहरूलाई पर्ता स्तब्ध बनाएको छ, चिन्तित बनाएको छ र बढी संवेदनशील बनाएको छ। त्यसबाट यस बारेमा यो संवेदनशीलतालाई ध्यानमा राखिकन एक आवाजका साथ नेपाल सरकार अगाडि बढोस्, सबै पार्टीको पूर्ण समर्थन छ, विज्ञहरूको पनि पुरै साथ छ, पुरै राष्ट्र एक ठाउँमा उभिएको छ। यो ऐतिहासिक अवसर पनि हो, अवश्य पनि चुनौतीको विषय पनि हो। चुनौतीको विषयलाई अब हामीले अवसरको रूपमा प्रयोग गरेर इतिहासका बाँकी भएको यो इस्यु, चाहे त्यो म्यानको सन्दर्भमा उठिरहेका कुरालाई पनि धेरै प्रचार गर्नु जरुरी छैन। मान्छेले छोडिदिएका थिए भन्ने खालका यी अनावश्यक अप्रमाणित कुराहरूलाई प्रचार गर्ने काम गर्न पनि हुँदैन। यो अप्रमाणित कुराहरूलाई चाहिँ कसैले उठायो, भारतको कुन चाहिँ एउटा विज्ञले उठायोले भनेर हामीले यहाँ पनि नेपाली जनमतलाई फेरि भड्काउने ढङ्गले जाने काम पनि गर्न हुँदैन। त्यतिखेर कतिपय कुराहरूको सन्दर्भमा राज्यले कहिलेकाहीँ समय लाग्दो छ, जस्तो के भयो भन्दाखेरि यो एउटा प्रधानमन्त्रीको समयमा एउटा खास कामको निम्ति विराटनगरमा भारतको के भन्छ त्यसलाई फिल्ड अफिस राखिएको थियो, हटाउनको लागि अरू प्रधानमन्त्रीले पनि कोसिस गरे, तार लागेन। पछि यही सरकार केपी ओली प्रधानमन्त्री हुनुभएको यो सरकारकै पालामा बल्ल बल्ल हट्यो। फेरि पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अलिक समय
पर्खिनु पर्ने पनि हुन्छ। यसको अर्थ यो हुँदैन कि क्लेम छोडिसकेको अडान त्यागिसकेको अर्थ लाग्दैन। त्यसबाट त्यो कुरो त्यो बेलाको सरकारले यदि नसकेको पनि हुनसक्दछ, उसले इस्युतिर पछि सेटल गराउन पनि ठानेको हुनसक्दछ। त्यहाँदेखि त्यसलाई अर्को रूपमा नेपालले आफ्नो हकै त्यागेको रूपमा चाहिँ व्याख्या विश्लेषणहरू कहीँ कतैबाट हुँदैन, त्यो आउँछ भने त्यसलाई हामीले खण्डन गर्नुपर्छ। यस अनुसन्दर्भमा नेपाली जनताको यो देशभक्तिको भावनालाई हामीले उच्च प्रशंसा गर्नुपर्दछ र यो अवसरलाई उपयोग गरेर कुटनीतिक र राजनीतिक माध्यमबाट अवधारणा गर्नुपर्छ। सरकार अगाडि बढोस्, शुभकामना पनि छ। धन्यवाद। किन रहेको हो भनेदेखि कालापानी क्षेत्रपछि सुस्ता समेत विगत लामो समयदेखि नेपाल भारत वार्ताको एउटा निरन्तरको एजेन्डा बन्दै दुवै पक्षले यसलाई नसुल्झिएको विषयको रूपमा, नटुङ्गिएको विषयको रूपमा, कहीँ कहीँ यो डिस्प्युटेड एरिया भनेर पनि कहीँ कतिपय मिडियाले भनेर राखिन्छ, त्यो शब्द उचित होइन भन्ने म आग्रह गर्न चाहन्छु। डिस्प्युटेड भन्दा पनि नेपालको आफ्नो सबै प्रमाण तथ्यहरू सहित नेपालले आफ्नो बलियो दावा प्रस्तुत गरिरहेको, भारतले त्यसलाई स्वीकार गरि नरहेको, तर अब एउटा स्ट्यान्डर्ड भाषामा भनियो भने अनसेटल्ड इस्युको रूपमा दुवै पक्षले स्वीकार गर्दै आइरहेको अवस्था हो। पृष्ठभूमिमा हेर्ने हो भनेदेखि 1997 तत्कालीन भारतीय प्रधानमन्त्री इन्द्रकुमार गुजरालको नेपालको औपचारिक भ्रमणताका जारी भएको संयुक्त वक्तव्यमा समेत कालापानी क्षेत्र चाहिँ नटुङ्गिएको विषय र यसलाई टुङ्ग्याउनका निम्ति प्राविधिक समितिलाई चाहिँ निर्देश दिने त्यहाँबाट छिटो हुने एक महिनाभित्र त्यस सम्बन्धी एउटा ठोस कार्ययोजना विचार्ने भनेर भनिएको स्थिति, त्यस यतापट्टिका प्रायः सबैमा चाहिँ सबै प्रधानमन्त्री स्तरका द्विपक्षीय भ्रमणहरूका संयुक्त विज्ञप्तिहरूमा नेपाल भारत संयुक्त आयोग छ, परराष्ट्र मन्त्री स्तरका आयोगका प्रत्येक बैठकका एजेन्डाहरूमा त्यसलाई चाहिँ अनसेटल्ड इस्युको रूपमा चाहिँ स्वीकार गर्दै आइरहेको अवस्था हो। र 2014 काठमाडौँमा बसेको नेपाल भारत संयुक्त आयोगको तेस्रो बैठकमा चाहिँ यो विषय नेपाल भारत सीमाका अन्य विषयहरू चाहिँ नेपालको नापी विभागका महानिर्देशक र भारतको सर्भेयर जनरल अफ इन्डियाका डिजीले चाहिँ नेतृत्व गर्ने प्राविधिक टिमले टुङ्ग्याउने, तर सुस्ता र कालापानीको समस्या चाहिँ त्यही लेभलबाट प्राविधिक लेभलबाट नटुङ्गिने टुङ्गिन नसक्ने भएको हुनाले प्राविधिकहरूको सहयोग लिएर दुई देशका परराष्ट्र सचिवहरूले टुङ्ग्याउने भनेर बैठकको एजेन्डाको रूपमा, अर्थात् भारतले समेत यो नटुङ्गिएको विषय सेटल नभएको विषय भनेर चाहिँ लगातार भएको 22 वर्षदेखि यसलाई चाहिँ स्वीकार गर्दै आएको अवस्थाभित्र त्यसको एउटा बैठक समेत नबसिकन, त्यसका निर्णयहरूको कुनै प्रतीक्षा पनि नगरिकन भारतले चाहिँ आफ्नो नक्सामा, राजनीतिक नक्सामा एकतर्फी ढङ्गले समावेश गरेर प्रकाशित गरिसकेपछि त्यो मित्रताको भावना, विगतका बैठकहरूको भावना कुनै हिसाबले पनि त्यो जस्टिफाई हुन नसक्ने भएपछि हामीले चाहिँ यो एकतर्फी ढङ्गले गरिने यस्ता निर्णयहरू नेपालको लागि मान्य हुन सक्दैनन्। कालापानी क्षेत्र चाहिँ कालापानी मात्रै भन्ने हो कि भन्ने भ्रम पनि रहन सक्छ, त्यो भन्दा कालापानी क्षेत्र भन्नाले त्यो समग्र भूभाग जान्छ भनेर नेपालको दावा छ। ती सबै भूभाग चाहिँ नेपालको अभिन्न अङ्ग हो, त्यसमा नेपाल प्रष्ट छ। यतर्फी ढङ्गले गरिने निर्णयहरू मन्जुर हुन सक्दैन, कुटनीतिक माध्यमबाट यसको समाधान खोजिनुपर्छ भनेर नेपाल सरकारले आफ्नो धारणा प्रष्ट रूपमा सार्वजनिक गरिसकेको अवस्था छ। र यस सन्दर्भमा अस्ति मात्रै सामान्य प्रधानमन्त्रीले सर्वदलीय सर्वपक्षीय बैठक आयोजना गर्नुभएको थियो, जसमा सङ्घीय संसदमा प्रतिनिधित्व गर्नुहुने सबै राजनीतिक दलहरू, सबै पूर्व प्रधानमन्त्रीज्यूहरू, परराष्ट्र मन्त्रीज्यूहरू, सीमाविदहरू, विज्ञहरूको ठुलो उपस्थिति थियो। र नेपालको इतिहासमा एक किसिमले त्यसलाई अनप्रेसिडेन्टेड अभूतपूर्व भन्नुपर्छ, आम सहमति कि यो भूभाग नेपालको हो, त्यसमा नेपाल सरकारले जे अडान लिएको छ त्यो सही छ, यस विषयमा सरकारले चाल्ने हरेक कदममा
सिमुद्देशी एक भएर उभिनेछ। प्रधानमन्त्रीज्यू, उच्च राजनीतिक तहबाट, उच्च कूटनीतिक तहबाट यो समस्याको समाधान गर्नुहोस्। यो नै हाम्रो निम्ति एउटा उचित अवसर पनि हो, किनभने देश एउटा प्रश्नमा यति घनिष्ठ रूपले एकताबद्ध भएको बिरालो भित्रका चाहिँ उदाहरण हो। र नेपालमा जुन राजनीतिक स्थायित्व छ र जुन ढङ्गको एउटा अनुकूल वातावरण छ, यो समस्याको सदाका लागि समाधान गर्ने एउटा उपयुक्त अवसर पनि हो भनेर अगाडि बढ्नका निम्ति त्यो सर्वदलीय सर्वपक्षीय बैठकले म्यान्डेटसम्म पनि दिएको अवस्था छ। र त्यस विषयमा अगाडि बढ्नेछौँ। मैले आफ्नो प्रस्तुतिको अन्त्यमा त्यस विषयमा हामी कसरी अगाडि बढ्ने सोचिरहेका छौँ भन्ने हामी समस्या राख्ने नै छु। अलिकति मैले यो समस्याको एउटा ऐतिहासिक ब्याकग्राउन्ड थोरै त्यहाँ समस्या उल्लेख गर्न चाहन्छु। नेपालको आजको सरहद, आजको भूभाग वास्तवमा 1816 मार्चमा भएको कालापत्री यो सुगोली सन्धिले निर्धारण गरेको हो। सुगोली सन्धि भन्ने बित्तिकै त्यसका अभिन्न अरू तिनवटा पूरक अङ्ग, पूरक सन्धिहरू हुन्छन्, त्यसलाई पनि हामीले सँगसँगै लिनुपर्ने हुन्छ। 1816 मार्चमा सुगोली सन्धि भयो, जसले पश्चिमकाली र पूर्व मेची सीमाना निर्धारण गर्यो। तर तराईको बारेमा त्यसले बोलेको थिएन। त्यसबाट त्यसको डिसेम्बर महिनामा आएर फेरि अर्को पूरक सम्झौता भयो, सन्धि भयो, जसले कोशीदेखि लिएर राप्तीसम्मका तराईका जिल्लाहरू जहाँ अहिले नेपालको सिमाना छ त्यहाँसम्मको भूभागलाई नेपालको बनाउने गरी एउटा पूरक सम्झौता भयो। 1860 अहिलेको बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जसलाई त्यति बेला नयाँ मुलुक भनिन्थ्यो, त्यो नयाँ मुलुक फिर्ता लिनको निम्ति जनवादीले अर्को सम्झौता गरे। त्यसले ती चारवटा जिल्लाहरू थप भए र सम्भवतः 1875 होला, 1875 फेरि अर्को सम्झौता भयो, जुन सम्झौताले चाहिँ अहिलेको कोइलाबार क्षेत्र भनौँ, धानको त्यहाँदेखि लिएर बाँकेको नरेनापुरसम्मको त्यो पानी ढलको समेत चाहिँ चुम्बो भयो। त्यसो भएर ती सबै अब किसिमले सुगौली सन्धिकै पूरक सन्धि जस्ता हुन्। त्यो सुगौली सन्धिले आजको भूगोल निर्धारण भएको हो। 1816 मार्च मात्रै नभएर 1875 ती सबैलाई सुगौली सन्धि नै बनाउनु पर्छ। त्यसको सुगौली सन्धिको आर्टिकल 5 के भनिएको छ भन्दाखेरि, नेपालको सिमाना चाहिँ काली नदी हो, काली भनेर काली भनेर, र अब उपरान्त नेपालका राजाहरूले काली पश्चिमको भूभाग र त्यहाँका बासिन्दाहरूमाथि कुनै भागदारी गर्ने छैन, त्यस पश्चिमका त्यस पश्चिममा चाहिँ त्यसको वेस्ट पार्टमा चाहिँ कहीँ कतै त्यसलाई चाहिँ भागदारी गर्ने छैनन्। अर्थात् अब एक ढङ्गले व्याख्या गरेर प्रागिक ढङ्गले व्याख्या गर्ने हो भने त सिङ्गै महाकाली हाम्रो भन्न सकिने ठाउँ चाहिँ धेरै दिएको छ। तर सामान्यतया अन्तर्राष्ट्रिय प्रचलन चाहिँ अब सीमा नदीलाई चाहिँ सीमा आधा आधा मानिने भएको हुनाले हामीले पछि एकीकृत महाकाली सन्धि गर्दा महाकाली साझा हो, पानी आधा आधा हो भनेर नारा पनि लगायौँ, महाकालीलाई चाहिँ तय गरेको हो। र 1816 त्यति बेलाको नक्सा, त्यस पछाडि 1842 अल्मोडाको नक्सा भन्ने एउटा नक्सा प्रकाशित हुन्छ, त्यहाँबाट अलिअलि म्यानुपुलेसन सुरु भएको देखिन्छ। त्यसले चाहिँ त्यताबाट आउनेलाई वेस्ट काली र लिपु लेकबाट बगेर आउने त्यसको एउटा माइनर ट्रिब्युटरी भन्नु सानो एउटा चाहिँ साधा नदी, त्यसलाई चाहिँ काली भनेर त्यहाँबाट दुईवटा कालीको उपस्थिति त्यहाँबाट 1846 बिस्तारै त्यहाँ भएको देखिन्छ। तर त्यतिजेलसम्म पनि सीमाको बारेमा 1846 अल्मोडाको नक्साले पनि खासै त्यस्तो धेरै समस्या सुविधा गरेको देखिँदैन। तर क्रमशः कस्तो देखिन्छ भन्दाखेरि, मैले भने जस्तै 1816 अल्मोडा नक्सामा चाहिँ कालापानी नेपालतिर अनि लिपुलेखबाट आउनेलाई पश्चिम काली या समा नदी र लिपुलेखबाट आउनेलाई चाहिँ सीमा
देखाएर एकैचोटि यो दिव्य अधिकारबाट बगेर नदीमा कायम भएको सीमालाई चाहिँ झन्डै 40 किलोमिटर थियो कति छ त्यो एरिया डिस्टेन्स चाहिँ लिम्बियाबाट लिम्बियाको चाहिँ 60 किलोमिटर पूर्व दुईवटा काली देखाउँदै अनि पश्चिमको कालीलाई बिस्तारै बिस्तारै विस्मृति गर्दै त्यस्तो गरेको चाहिँ देखिन्छ। त्यस पछाडि 1850 कुमाऊ गढवाल नक्सामा पनि लिपुबाट आउने नदीलाई चाहिँ सीमा नदी मान्दै मानेको देखिन्छ। तर 1856 नक्सामा सीमा नदी चाहिँ त्यही लिपु लेखबाट आउनेलाई मानियो, तर लिम्बिया ग्राबाट आउनेलाई चाहिँ काली एएलइई भनेर चाहिँ नक्सामा पछिल्लो गरी हेर्दाखेरि देखिन्छ काली भनेर चाहिँ त्यहाँसम्म त्यसलाई काली स्वीकार गरेको देखिन्छ। अनि एउटा मेजर एउटा सिट त्यो अल्मोडाको नक्सा बन्ने क्रममा भएको देखिन्छ भनेदेखि त्यस पछाडि अर्को मेजर सिट चाहिँ 1865 1877 71 77 अल्मोडाका नक्साहरूमा चाहिँ अब त्यो लिपुलेखबाट आउने काली नदीलाई पनि होइन पानी डोलोलाई झन्डै 60 स्क्वायर किलोमिटर छोडेर त्योभन्दा पूर्व दक्षिणतिर सारेर अनि चाहिँ त्यसलाई चाहिँ पानी डाउलाई सीमा देखाएर अनि काला पानी चाहिँ भारततर्फ पाइएको र त्यही लिपु भेटाउने खोलालाई चाहिँ सानो नदीलाई चाहिँ काली भनेर भनेको चाहिँ देखिन्छ। यो अब करिब करिब 71-77 आइपुग्दाखेरि त्यो ढङ्गको देखिन्छ। 1899 भएको सर्वे अफ इन्डियाको नक्साले पनि त्यसैलाई काली र पानी ढाउको सीमा मानेको देखिन्छ। एउटा 1907 एउटा नजरी नक्सा भन्ने चाहिँ एउटा नक्सा ह्यान्डमेड एउटा नक्सा देखिन्छ, त्यसले चाहिँ कालापानी नेपालतर्फ देखाएको छ। र 1931 पिथौरागढ नक्सामा आइजनाइजन जस्तै छ। र 1974 सर्वे अफ इन्डियाले नेपालका लागि भनेर एउटा नक्सा प्रकाशित गरिदिनु भएछ, त्यसले पनि त्यही किसिमको गरिरहेको छ। यसरी हेर्दाखेरि चाहिँ त्यति बेलादेखि नै ती दुईवटा मेजर सिट लिम्बियाधुराबाट बग्ने काली नदीलाई काली नमानेर लिपुलेखबाट आउने कालीलाई चाहिँ काली मानेको एउटा मेजर सिट, दोस्रो त्यही त्यसैलाई सीमा नमानेर चाहिँ बनाइएको नक्सालाई समेत फेरि थप तल सार्दै पानी ढोलोलाई एउटा चाहिँ सीमा मानेर तल काला पानीमा आएर चाहिँ अहिले भारतले जुन प्रकाशित गरेको छ त्यो नक्सा हो त्यसरी गर्दै आएको। त्यसो गर्दाखेरि त्यसको झन्डै 60 स्क्वायर किलोमिटर अर्कोचोटि त्यहाँ चाहिँ पूर्वतिर मिचिएको यो खालको एउटा ऐतिहासिक ब्याकग्राउन्ड देखिन्छ। अब नेपालको पार्टबाट हेर्दाखेरि अब हामीसँग अहिले भेटिएका सबैभन्दा पुरानो एभिडेन्सहरूमध्ये ती नक्सा त भइहाले। 1997 बैतडी गौडा भनिन्थ्यो होला सायद, मारो भन्थ्यो नि गौडा भनिन्थ्यो, के भनिन्थ्यो गौडा, त्यो गौडामा चाहिँ जग्गाहरूको तिरो त्यो तिनवटा गाउँहरू छन् त्यहाँका मेजर गाउँहरू गुन्जी सहितका गाउँहरूको तिरो लिएको 1997 त्यो रसिदको हामीसँग चाहिँ एभिडेन्स भेटिन्छ। 2015 पहिलो संसदीय निर्वाचनमा त्यो क्षेत्रमा मतदान भएको छ, त्यस क्षेत्रपट्टि त्यहाँ कुनै चुनाव भएको छैन। र 2018 सेन्सस चाहिँ भएको छ, त्यस पछाडि 28 त्यहाँ सेन्सस भएको देखिँदैन। यसरी एउटा ब्याकग्राउन्ड चाहिँ यस्तो छ। जो भएको हुनाले अहिले हामीसँग किनभने सुगौली सन्धिले हाम्रो पश्चिम सीमा तय गरेको हुनाले त्यसले कालीलाई सिमाना मानेको हुनाले र कुनै पनि नदीको उद्गमको बारेमा समस्याहरू उत्पन्न भयो भनेदेखि त्यसलाई निर्धारण गर्ने तिनवटा बेसिक प्रिन्सिपलहरू अन्तर्राष्ट्रिय रूपमा प्रचलनमा रहँदै आएका छन्। एउटा त्यसको जलाधार क्षेत्र क्याचमेन्ट एरिया आएका ट्रिब्युटरीहरूमध्ये सबभन्दा ठुलो क्याचमेन्ट एरिया दोस्रो पानीको आयतन पानीको चाहिँ भाव सबभन्दा धेरै कुन त्यसमध्येको चाहिँ ट्रिब्युटरीमा छ र तेस्रो लम्बाई चाहिँ कसको सबभन्दा लामो छ त्यसको आधारमा त्यसको उद्गम चाहिँ निर्कोल गर्ने अन्तर्राष्ट्रिय प्रचलनहरू छन्। ती कुनै पनि कुराले काली चाहिँ अहिले भन्ने गरेको अहिले भारतीय इन्डिपेन्डेन्ट फोर्स बसेको
त्यहाँनिर बग्ने सानसानो खोल्सी त भन्ने कुरै भएन. त्योभन्दा अलिक तलबाट आउने लिम्बूबाट आउने खोलालाई पनि मेज सानो नदीलाई पनि मेजर त्यसको चाहिँ उद्गम भनेर मान्ने आधार देखिँदैन. त्यस हिसाबले लिम्पिया धुराबाट बग्ने चाहिँ कुटिक्यान्डी भन्ने लोकल भाषामा भनिने चाहिँ काली नै त्यसको उद्गम हो भन्ने कुरा चाहिँ हरेक तथ्यहरूले त्यो देखिन्छ. त्यसो भएको हुनाले त्यही तथ्यमा आधारित भएर नै अगाडि बढ्नुपर्छ भन्ने नेपाल सरकारको यस सम्बन्धमा प्रश्न मान्यता रहिआएको छ. तर अब नेपालको आफ्नो तर्फबाट हेर्दा विगतमा जति जति बेला ती सीमाहरू यता सार्दै गयो नौसाहरूमा अलिकति त्यो फेरबदल हुँदै गयो त्यति बेला टाइमली त्यसको बारेमा चाहिँ नेपालको तर्फबाट आफ्नो असहमतिहरू प्रकट गरेर त्यसलाई त्यति नै बेला समाधान गर्ने माग गर्न त्यति बेला समुचित ध्यान नदिएको देखिन्छ. जसले गर्दा एउटा इतिहासले हामीलाई यो नसुल्झिएको विषयको रूपमा आज हाम्रो कुरामा चाहिँ सुनिदिएको एउटा अवस्था छ. अर्को चाहिँ के देखिन्छ भने 2009 सालमा त्यति बेला नेपालको उत्तरी सिमानामा भारतीय सैन्य चेकपोस्टहरू राख्ने समयमा मातृका प्रसाद कोइरालाको पालामा निर्णय भएर 18 सैनिक चेकपोस्टहरू चाहिँ राखिएको देखिन्छ. 2027 सालमा केन्द्रीय निष्ठ प्रधानमन्त्री हुनुहुँदा अरू सबै हटाइएको तर कालापानीमा रहेको त्यो चेकपोस्ट चाहिँ यथावत रहेका तथ्यहरू पनि देखिन्छन्. त्यो हटाउनका निम्ति त्यति बेला कति पत्राचार भयो, कति पहल भयो, हामीले पहल गऱ्यौँ अथवा गरेनौँ, त्यो त्यसमा थप अझ अध्ययन गर्नुपर्ने जरुरी देखिन्छ. तर जे होस् त्यो सैन्य उपस्थितिका निम्ति त्यो 2009 सालको 8 सालको 9 सालको निर्णय एउटा कारकको रूपमा रहेको र त्यसले चाहिँ समस्यालाई झन् बढी बल्झाउनको निम्ति भूमिका खेलेको यो अवस्था देखिन्छ. मैले संक्षेपमा यसको पृष्ठभूमिलाई हामीले राखेँ. अब हामी कसरी अगाडि बढ्छौँ त भन्ने बारेमा नेपाल सरकार एकदमै स्पष्ट छ. अस्तिको हाम्रो वक्तव्यमा पनि मैले अघि स्वर्गीय भनिसकेँ. हामीले त्यो वार्ताबाट सचिव स्तरीय संयन्त्रबाट टुङ्ग्याउने भनेर दुवै पक्षले स्वीकार गरेको त्यो चाहिँ विषयलाई त्यो बैठक समेत नराखिकन बैठकको निर्णय समेत पनि नपर्खिकन गरिने एकतर्फी निर्णय नेपालका निम्ति मान्य हुने त प्रश्न नै भएन. कुनै पनि अन्तर्राष्ट्रिय सीमाहरू चाहिँ दुई देशको परामर्श छलफल त्यसका विद्यमान संरचनाहरूको आधारमा मात्रै दुवै पक्षको सहमतिबाट मात्रै निर्णय गर्न सकिन्छ. कुनै पनि निर्णयहरू अर्को पक्षलाई मान्य हुन नसक्ने त्यो अन्तर्राष्ट्रिय प्रचलन भइ नै हाल्यो, त्यो हुँदैन. दोस्रो, यी सबै मैले विगतमा बताएका यी सबै तथ्यहरू प्रमाणहरूले त्यो भूभाग नेपालको भन्ने कुरामा कुनै दुविधा देखिँदैन. हामी यिनै ऐतिहासिक उपलब्ध प्रमाणहरू, नक्साहरू, तथ्यहरू, हामीले तेरोतेरीका कागजहरू, हाम्रा जनगणना, त्यति बेलाका देखि जान्ने मान्छेहरूका विटनेसहरू, ती सबैको आधारमा हामी प्रस्तुत हुन्छौँ. यो समस्याको स्वाभाविक रूपले कूटनीतिक नै हो समाधान खोज्ने, र कूटनीतिक ढङ्गले नै समाधान गर्नुपर्छ, गर्न सकिन्छ भन्ने हाम्रो आफ्नो विश्वास पनि छ. किनभने जुन ढङ्गको एउटा बलियो राष्ट्रिय एकता यस सम्बन्धमा प्रकट भएको छ, प्रधानमन्त्रीलाई सरकारलाई जुन बलियो म्यान्डेट सबै राजनीतिक दल सबै राजनीतिक पक्षले दिनुभएको छ, यो निकै ठुलो एउटा आधार हो भन्ने लाग्छ. त्यसको आधारमा राजनीतिक तहबाट यसका पहललाई अगाडि बढाउनका निम्ति हामीले यसको सम्पर्कहरू सुरु गरेका छौँ. हाम्रो दिल्ली स्थित दूतावासले भारतको विदेश मन्त्रालयसँग सम्पर्क गरेर यो समस्याको समाधानका लागि अब तुरन्तै यसमा पहल थाल्नुपर्छ भनेर भनेको छ, र हाम्रो मन्त्रालयले पनि तदनुरूप हामी चाहिँ कामलाई अगाडि बढाउने तयारीहरू गरिरहेका छौँ. र आवश्यक पर्दा प्रधानमन्त्रीकै तहबाट उच्च स्तरको एउटा राजनीतिक संवादको पहलको सुरुवात होस् भनेर पनि अस्ति सबै राजनीतिक दलहरू सबै पक्षले सुझाव दिनुभएको छ. हामीले त्यो विषयलाई पनि खुला राखेका छौँ र त्यस विषयमा त्यस हिसाबले पनि अगाडि बढ्न सकिन्छ. समितिले यस सम्बन्धमा गर्ने छलफल र सरकारले दिने सुझावले सरकारलाई यस मामलामा दृढताका साथ अगाडि बढ्न, प्रभावकारी ढङ्गले अगाडि बढ्नको निम्ति
सहयोग पुग्छ मद्दत पुग्छ भन्ने मैले विश्वास लिएको छु। समितिबाट पनि गर्नु म सबै म्यानेजरलाई आग्रह गर्न चाहन्छु। सरकारको पहिलो कर्तव्य देशको सार्वभौम सत्ताको अखण्ड राष्ट्रियता रक्षा गर्नु हो र दोस्रो नागरिकहरूको रक्षा गर्नु। यी दुईवटा कुरा पनि गर्न सकेन भने सरकार सरकारको रूपमै रहँदैन। यसप्रति सरकार बहुतै संवेदनशील बहुतै सजग बहुतै तत्पर छ। त्यसमा निरन्तर रहनुको निम्ति म आग्रह गर्न चाहन्छु। त्यो दुईवटा कुरा भने मैले सरकारले प्रयोग गरिरहेको छ भनेर भनेको होइन। यो कतिपय हाम्रा डिस्कोर्सहरूमा डिस्पुटेड भनेको थियो भने प्रमाण नभइकन पनि यो हाम्रो भनेर भए जस्तो। त्यस भएर स्ट्यान्डर्ड शब्द प्रयोग गरिएको पेन्डिङ र आउटस्ट्यान्डिङ भन्ने छ। त्यो टिमको गलत अर्थ लागेर दुइटा स्ट्यान्डर्ड शब्द नै हुन्। मैले बरू कसरी प्रयोग गर्न चाहे अल्टरनेट शब्द गरेँ भने कन्सेप्ट नसुल्झिएको विषय भन्न सकिन्छ। हामी कसरी डिस्प्युटेड प्रयोग नगरौँ भन्ने अर्थमा भन्नु भनेको सरकारले प्रयोग गरेको चाहिँ गर्नु हुँदैन। त्यो टोटली रङ हुन्छ, पार्टीले त्यो गलत हुन्छ। जसो नेपालले कहिले पनि यो 98% सुत्यो 2% मात्रै बाँकी छ भनेको छैन, हामी भन्दैनौँ। र स्ट्रिक्ट नक्सामा भारतले यो दुईवटा कुरालाई बाँकी राखेर घुम्यौँ हस्ताक्षर गरौँ भन्ने भनेको पहिलेदेखि भनाइ छ। हामीले त्यो कुरालाई स्वीकार गरेका छैनौँ। सबै दुनियाएपछि मात्रै समाधान हुन्छ, हामी त्यसमा हस्ताक्षर गर्दैनौँ भन्ने कुरा म क्लियर गर्न चाहन्छु। लिबरलको बारेमा नेपाल सरकारले उति बेला त्यतिबेला 2014 यसमा भारत र चिनको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भयो, वक्तव्यमा आयो सरकारले अफिसियली नै आफ्नो असर भन्ने गरिसकेको छ। पछाडिका हाम्रा छलफलहरू निरन्तर उठाइदिइरहेका छौँ। केही सुझावहरू प्राप्त भएका छन्। सुरक्षा स्थिति खास गरेर बढाउनुको लागि सरकार यसमा एकदमै संवेदनशील छ। गएको एक वर्षमा मात्रै 20 बिओटीहरू थपिएका छन् र अब हामीले पश्चिम र उत्तरमा पनि त्यो कुराहरूलाई थप्ने गरी तयारी गरिरहेका छौँ। एउटै लिमिटेसन के हो भन्दाखेरि अब हाम्रो सशस्त्र प्रहरी बलको सङ्ख्याको आफ्नै लिमिटेसन छ। तर अन्तका कतिपय कामहरूबाट मुक्त गरेर भयो भने उहाँहरूलाई चाहिँ सीमाको सुरक्षाका लागि चाहिँ राख्ने निर्णय भइसकेको छ उत्तरतिर पनि र दक्षिणतिर पनि। किनभने यसपार इन्डियाको एसएसबीसँग तुलना गर्ने भने हामी एकदमै महत्त्व झन्डै झन्डै 3-4 किलोमिटर 5 किलोमिटरको रेन्जमा छ। हाम्रो चाहिँ कहिले त 20 किलोमिटरसम्म अझ मार्गमा भन्ने जति 50-60 किलोमिटरसम्म पनि रेन्जमा हुँदा अरू यस्ता डिस्प्युटको कुरा मात्रै हुने कि अरू तस्करी लगायतहरू सीमा वार अपराधहरूको लागि पनि रोक्न कठिनाइ भएको हुनाले यसलाई बढाउने सरकारको उसमै छ, योजनामै छ। सरकार परराष्ट्र मन्त्रालयले समितिबाट प्राप्त सुझावहरूलाई पनि ध्यान दिएको छ। चाहे बाढीको सन्दर्भमा होस्, मैले विगतमा पनि धेरैचोटि रिपोर्ट गरेको छु, हामीले प्राविधिक टोली पठाएका छौँ, प्राविधिक टोलीले सिफारिस दिएको छ, त्यो सिफारिस कार्यान्वयन गर्नु हुने निरन्तर गजगचाइरहेका छौँ। अन्य विषयहरू पनि चाहिँ सल्टाउनुको निम्ति समितिले दिएका सुझावहरूको बारेमा विभिन्न मन्त्रालयहरूसँग समन्वय गरेर काम भइरहेको एउटा महिनालाई जानकारी गराउन चाहन्छु। त्यो गराजमा खन्नु भन्ने कुरा हुँदैन। समिति संसदबाट सरकार उदाउनु हुन्छ, सरकारको थलो भनेकै सरकार निर्माण हुने थलो भनेकै पार्लियामेन्ट भएको हुनाले पार्लियामेन्टका सुझावहरूलाई चाहिँ त्यसलाई इग्नोर गर्ने या त त्यसलाई अनुगत गर्ने भन्ने कल्पना पनि गर्दैन। कम्तीमा यो डेमोक्रेटिक सरकारले अरूको हकमा मुखाउन सक्दैन। हामीले खालि प्रोटोकलको मात्रै फलो गरिरहेका छैनौँ। यस बिचमा गएका 1.5 वर्षमा नेपालले अन्तर्राष्ट्रिय फ्रन्टमा गरेका कामहरूलाई हेर्नुभयो भने म ती कुराहरूको अलिक विवरण प्रस्तुत गर्न चाहन्न। हामी कयौँ एजेन्डाहरूमा लिड गर्ने हिसाबले अगाडि बढिरहेका छौँ, चाहे सम्पूर्ण समाजको कुरा होस्, चाहे अन्य कतिपय विषयहरूको कुरा होस्। यस बिचमा हामीले छिमेकीहरूसँग जुन लेभलका पार्टनरसिपहरू अगाडि बढाएका छौँ, जुन लेभलका भिजिटहरू भइरहेका छौँ, जुन लेभलका अन्य हामीले चाहिँ एउटा भनौँ न इकोनोमिक पार्ट डेभलपमेन्ट पार्टनरसिपहरू अगाडि बढाइरहेका छौँ, त्यसले राष्ट्र मन्त्रालयले खालि प्रोटोकल मात्रै फलो गर्छ र त्यति मात्रै काममा अलिन्छ भन्ने कुरा चाहिँ पुष्टि हुँदैन। मान्छेहरूलाई आग्रह गर्न चाहन्छु र प्राप्त भएका सुझावहरूलाई ध्यानमा राखेर सरकारले प्रभावकारी ढङ्गले कुटनीतिक प्रयासलाई अगाडि बढाउनेछ। यसको समाधान कुटनीतिक ढङ्गले नै गरिदिनुपर्छ भन्ने कुरामा सरकार एकदमै विश्वस्त छ, यसमा कुनै दुविधा छैन। र भारतले नेपालको यो बैन जायज र चाहिँ स्वाभाविक सर्वहरूलाई उसले सम्बोधन गर्नुपर्छ। हामीले कुनै अन्यथा आग्रह गरेका छैनौँ। हाम्रो चाहिँ भूमि हिजो लडाइँमा खुम्चिँदाखेरि पनि ठुलो भएर चाहिँ इतिहासले प्रमाणित गरेको भूमि
रूपमा हामीले स्वाभाविक रूपमा वार्तामा बुझेको हो, हामीले कुनै अन्यता गरिरहेका छैनौँ। र जुन लेभलको दुई देश बिचको मित्रता छ त्यो मित्रतालाई यी विषयहरूले ओझेलमा पार्ने, त्यो चाहिँ डिटोरेट गर्ने खालको स्थिति बन्नु हुँदैन। त्यही लेभल त्यही कुरालाई नि त्यही सन्देश त्यही स्पिडका साथै हामी कोटि दिनहरूले यसको समाधान गर्न चाहन्छौँ। सरकारले यहाँहरू सबैको सुझाव सल्लाह सबै सिङ्गो देशको एउटा एकता र सद्भावलाई साथमा राखेर अगाडि बढ्छ। यही कुरा यहाँहरूलाई विश्वासको आग्रह गर्न चाहन्छु। माननीय सभापति मार्फत र यति समय दिनको